नमस्ते, म आनिक राणा, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय आउने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज पनि म यहाँ समक्ष उपस्थित भइसकेको छु। हामी विभिन्न क्षेत्रका मान्छेहरूलाई लिएर यसरी कुराकानी गर्ने क्रममा आज मसँग यस्ता वक्ता हुनुहुन्छ जसका बारेमा चाहिँ धेरै नामहरू चाहिँ सुनिएको नाम र परिचित नाम, र उहाँले धेरैलाई नयाँ जीवन पनि दिन सफल हुनु भइसकेको व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ मृगौला रोग विशेषज्ञ, सँगसँगै उहाँ सिद्ध बाबा हस्पिटल प्रालीमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतजी। आज हामी उहाँसँग बसेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर स्वागत छ डाक्टर साहबलाई। डाक्टर साहब, जीवन कसरी चल्दैछ? एज युजल बिजी भइन्छ, काममा गइन्छ, अलिकति फुर्सद पायो भने केही समय व्यायाममा पनि लागिन्छ। किन भन्दाखेरि दिनभरिको तनाव, त्यसपछि गएर बिरामीसँगको दिनभरिको चाहिँ भेटघाटले गर्दा एक किसिमको तनाव चाहिँ छ जिन्दगी, तर पनि यसलाई ब्यालेन्स गर्नु जरुरी हुन्छ जो कसैले पनि। त्यही भएर मैले पनि त्यही किसिमको चाहिँ ब्यालेन्स गरिरहेको छु। दिनभरि बिजी भए तापनि रातितिर भनौँ न, काम सकिसकेपछि आधा घन्टा आफ्नो रेगुलर व्यायामलाई सकेसम्म समय निकालेर यसरी नै दिनचर्या अगाडि बढाइरहेको छु। प्रायः जसो स्वास्थ्य क्षेत्रमा लाग्नुभएका होइन डाक्टर साहबहरू हुनुहुन्छ, होइन, परिवारलाई अलिकति समय दिन नसकेको भन्ने गुनासो पनि सुन्न आउँछ, यहाँको अनुभव कस्तो रह्यो? डेफिनेटली अब तपाईँको किन भन्दाखेरि यो स्वास्थ्य क्षेत्र भनेको नै एउटा चाहिँ एकदमै एउटा बिजी क्षेत्र हो। युजली नेपाल जस्तो एउटा साउथ एसियन मुलुकमा चाहिँ यो किनभने एउटा सरकारवालाले राम्रो खालको चाहिँ अर्गनाइज्ड वेमा चाहिँ कसले के काम गर्नुपर्ने, कसले कति बिरामी हेर्नुपर्ने, को कति समय काम गर्नुपर्ने भन्ने खालको टुङ्गो नलागेको र दक्ष जनशक्तिको पनि अभावको कारणले वर्कलोड बढी हुने भएको हुनाले चिकित्सक साथीहरू बिहानदेखि बेलुकासम्मै चाहेर होस् अथवा नचाहेर होस् अत्यन्त व्यस्त जीवन बिताइरहनु भएको छ। व्यस्त हुनुको क्रममा डेफिनेटली उहाँहरूसँग त्यो समय नहोला जुन क्वालिटी टाइम उहाँहरूले आफ्नो फ्यामिलीलाई दिन पाउनुहुन्न। त्यसरी नै मैले पनि आफ्नो परिवारलाई धेरै समय दिन पाएको छैन, तर मसँग समय भयो भने मैले आफ्नो बुवा मुवासँग बिताउँछु। बेसिकली उहाँहरू अहिले चितवनमा हुनुहुन्छ, कहिले काहीँ चितवन जान्छु, बुटवल र चितवन धेरै नजिक छ। त्यसैले अब यो म चाहिँ अस्तव्यस्त वर्कलोडले गर्दा एकदमै अस्तव्यस्त पनि हुनुहुन्छ, होइन, तर पनि जीवनलाई चाहिँ चलाइ पनि रहनु भएको छ, होइन, कहिलेकाहीँ परिवारलाई समय दिन पनि खोजिरहँदा पनि दिन नसकेको अवस्था पनि छ। त्यसमा पनि अहिले हाम्रो समाजमा अथवा हाम्रो देशमा चाहिँ होइन मृगौला रोगीहरू अथवा मृगौला पीडितहरू चाहिँ म्याक्सिमम् नम्बरमा चाहिँ बढिरहेको अवस्था पनि छ। अनि तपाईँ अहिले चाहिँ डाक्टर साहबले रूपन्देही जिल्ला बेसिस भएर काम पनि गरिरहनु भएको, यहाँलाई चाहिँ अनुभव पनि धेरै भयो, होइन, कस्तो छ रूपन्देही जिल्लामा चाहिँ मृगौला पीडितको अवस्था? हजुर, डेफिनेटली अब हामीले सुरुमै यो कार्यक्रमको सुरुवातमा खालि अस्तव्यस्त भन्ने शब्दलाई प्रयोग गऱ्यौँ, होइन, त्यसले एउटा तनावको स्थिति आउँछ र कालान्तरमा गएर तनाव हुने बित्तिकै चाहिँ एउटा उच्च रक्तचाप हुने अथवा मधुमेह हुने हुन्छ, यसले मैले जोड्न खोजेँ। अनि उच्च रक्तचाप र मधुमेहको चाहिँ राम्ररी उपचार हुन सकेन, प्रेसर कन्ट्रोल हुन सकेन अथवा चाहिँ सुगर लेभल कन्ट्रोल हुन सकेन भने जो कोहीलाई पनि मृगौलामा असर हुने भयो। यो चाहिँ विश्वव्यापी तथ्याङ्क, नेपालको मात्रै होइन, विश्वमा के भने चाहिँ मृगौला रोग फेल हुनुको प्रमुख कारकहरू के हो त भन्ने कुराहरू आउनसक्छ। प्रमुख कारकको रूपमा मधुमेह, होइन, मधुमेह र उच्च रक्तचापलाई राखेको छ र अरू त्यसबाहेकहरू आफ्नो किसिमबाट मृगौलामा राख्न सक्ने आउन सक्ने रोग भयो, ढुङ्गाहरू भयो, होइन, इन्फेक्सनहरू भयो, बारम्बार हुने इन्फेक्सन, यो कुराहरू छ। तर अब समाजमा तपाईँको मधुमेह भनेको हामीले आज सुनेको शब्द होइन, होइन, यो त लगभग हामी 10-15 वर्ष अगाडिदेखि नै एउटा मधुमेह भन्ने कुरा त जहाँ यत्र भेटिरहेको छ। त्यसै गरी रूपन्देही क्षेत्रमा पनि मधुमेहका बिरामी, उच्च रक्तचापका बिरामीहरू धेरै मात्रामा हुनुहुन्छ, होइन, र अघि मैले भने जस्तै तपाईँको एउटा समय बित्दै गइसकेपछि मधुमेह र उच्च रक्तचापले मृगौलामा असर गर्ने हुन्छ यदि राम्रो खालको उपचार भएन भने। त्यसकै फलस्वरूप अहिले रूपन्देहीमा पनि यहाँ लगभग आएर काम गर्न थालेको 4 वर्ष पार भइसक्यो, त्योभन्दा अगाडि 5 वर्ष म वीर अस्पतालको मृगौला रोग विभागमा काम गरेको थिएँ। जसरी काठमाडौँमा काम गर्दाखेरि एउटा उच्च रक्तचाप र मधुमेहको कारणले गर्दा मृगौला फेल भएको बिरामीहरू दिनानुदिन बढेको पाइयो, त्यसरी नै यस क्षेत्रमा रूपन्देहीमा पनि हजुरको दिनानुदिन मृगौला रोगीको सङ्ख्या बढ्दै गएको र दिनानुदिन
कम्प्लिटली मृगोला फेल भएर बाँच्नको लागि डायलाइसिस गर्नुपर्ने अथवा मृगोला प्रत्यारोपण गर्नुपर्ने बिरामीहरू पढ्दै गएको मैले चाहिँ पाएको छु। एकदमै अब सुन्नमा पनि आउँछ धेरै कुराहरू होइन, कहिलेकाहीँ चाहिँ अब मृगौला पीडितहरूसँग चाहिँ अलिकति नजिकेर काम गर्ने मौका पनि भेटिन्छ होइन, अनि धेरै न्युजहरू पनि हेर्न पाइन्छ होइन। मृगौला नेपाल सरकारले चाहिँ मृगौला पीडितहरूको लागि भनेर डायलासिस चाहिँ निशुल्क गराइदिएको छ, तर उपचार खर्च चाहिँ अथवा औषधि चाहिँ त्यसको दोब्बर पैसा खर्चिनुपर्ने पनि अवस्था छ कि, जहाँ चाहिँ अब आम नागरिकले चाहिँ त्यो झेल्न नसकेको अवस्था पनि छ। त्यो चाहिँ खासै के भएको होला हजुर? अब यो महत्त्वपूर्ण प्रश्न नै भन्छु म त, के छ भन्दाखेरि तपाईँको नेपाल सरकारले एउटा राम्रो काम गर्यो। तपाईँको सम्भवतः साउथ एसियन कन्ट्रीमै हामीले यस्तो खालको उदाहरण दिन सक्यौँ जहाँ चाहिँ डायलाइसिस फ्री गरियो होइन, तर मृगौला फेल भइसकेको अवस्थामा डायलाइसिस मात्रै फ्री भएर आर्थिक भारबाट वञ्चित हुने अवस्था हुँदैन, किनभने तपाईँको महँगो औषधि होइन, महँगो औषधि खानु पऱ्यो, ल्याब टेस्ट गर्नु पऱ्यो, कहिलेकाहीँ अस्पतालमा भर्ना हुनु पऱ्यो होइन, त्यसले गर्दा उत्तिकै मात्रामा आर्थिक भार पर्छ होइन। मानिलिउँ एउटा डायलिसिस गरिरहेको बिरामीलाई महिनामा कम्तीमा पनि 10-15 हजारसम्मको औषधि खानुपर्ने हुन्छ, त्यो औषधि चाहिँ बाँचुन्जेल खानु पऱ्यो होइन, अथवा मृगौला डायलिसिस गरिरहेको छ त्यसलाई चाहिँ पछि ट्रान्सप्लान्टमा अथवा मृगौला प्रत्यारोपणमा गइसकेपछि पनि रेगुलर रूपमा औषधि खानुपर्ने हुन्छ, त्यो औषधि पनि त्यत्तिकै महँगो छ। त्यही भएर हामी जस्तो गरिब मुलुकमा डायलिसिस फ्री गर्नु राम्रो कुरा हो, तर अझै पनि म त त्यसले पर्याप्त छैन भन्छु एकदमै होइन। डायलिसिस त फ्री भयो तर डायलिसिसको रकम चाहिँ यता औषधिले उठाएको हो कि? यस्तो छ हजुरको, अब डायलिसिस फ्री भयो होइन, अब तर औषधि चाहिँ बिरामीले आफै किनेर खानुपर्ने भएको हुनाले अब त्यो अब कतिपय अब गभर्मेन्टको सप्लाई त हामी इन्डस्ट्रीहरू त त्यस्तो छैन, तर डेफिनेटली गभर्मेन्टलाई त त्यो चाहिँ औषधिको चाहिँ बेनिफिट त नजाला, तर पनि गभर्मेन्टले यसको बारेमा अब त्यो जुन जुन औषधिहरू खानी गरिएको छ त्यसलाई चाहिँ ट्याक्समा सब्सिडी गरेर हुन्छ कि, अथवा चाहिँ किडनीको पेसेन्टको बिरामीलाई एउटा सर्टेन चाहिँ डिस्काउन्ट गरेर हुन्छ कि होइन, त्यस्तो खालको पोलिसी चाहिँ ल्याउन सक्छ। एकदमै डक्टर साहबको एकदम लामो समयको अनुभव पनि छ यो मृगौलाको क्षेत्रमा, एज अ बस विशेषज्ञ पनि हुनुहुन्छ होइन, अनि यहाँले ग्रामीण भेगका मृगौला पीडितलाई पनि उपचार गर्दै गर्दै जाँदाखेरि यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यू पनि मृगौला पीडित नै हुनुहुन्छ होइन, उहाँलाई सेवा गर्ने मौका पनि प्राप्त गर्नुभयो। हजुर, ग्रामीण भेगका व्यक्तिको अनुभव र सम्माननीय प्रधानमन्त्रीजीलाई सेवा गर्दाको अनुभव चाहिँ के भिन्न पाउनु भयो? यस्तो छ, के छ भन्दाखेरि अब सम्माननीय प्रधानज्यूसँग मेरो चिनजान यही मृगौला रोग सम्बन्धी मैले जब पढेर नेपाल फर्केँ त्यति बेलादेखि नै भयो, उहाँको पनि मृगौला प्रत्यारोपण गरेको आज लगभग 12 वर्षभन्दा बढी भइसक्यो। त्यो दौरानमा म काठमाडौँमा वीर अस्पतालमा कार्यरत थिएँ, अनि कहिलेकाहीँ म उहाँको रिपोर्टहरू फलोअप गर्थेँ, कहिलेकाहीँ चाहिँ उहाँसँग परामर्श गर्थेँ र कहिलेकाहीँ सल्लाह सुझावहरू पनि दिन्थेँ मैले त्यति बेला। र जुन किसिमको अब गाउँको बिरामी र उहाँको बिचको कम्पेरिजनको कुरा आयो, अब बिरामी भनेको हजुरको चाहिँ पद यो प्लेस ठाउँले के पनि त्यसलाई उ गर्दैन, सबै बिरामी एक एक किसिमका हुन्, जस्तो गाउँको बिरामी पनि बिरामी हुन्, प्रधानमन्त्री पनि बिरामी हुनुभयो भने उहाँ पनि बिरामी नै हुनुहुन्छ। त्यही भएर अब उहाँ पनि निकै अब एउटा एक किसिमको सरल अलिकति चाहिँ रिपोर्टहरू पनि उहाँलाई नलेज अलि आफैलाई अब त्यो रिपोर्ट हेर्दा हेर्दा धेरै नलेज भइसकेको होइन, त्यही भएर उहाँसँग कम्युनिकेट गर्दाखेरि निकै सजिलो होइन, एक किसिमको बुझाउनु सजिलो भनौँ न सजिलो। अब कहिलेकाहीँ चाहिँ अब गाउँको बिरामीहरूलाई अब अलिकति बुझाउनलाई काउन्सिलिङ गर्ने पाटो चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर कि तपाईँको सुरुमै अब गाउँबाट आउनु भएको छ, कहिल्यै स्वास्थ्य सेवा लिनु भएको छैन, तर आउने बित्तिकै थाहा भयो कि मेरो मृगौला त दुइटै फेल छ हो, त्यो कुरालाई सम्झाउनलाई चाहिँ निकै गाह्रो पर्छ सुरुवात काउन्सिलिङको पाटोमा, तपाईँलाई दुइटै मृगौला फेल भएको छ है भन्ने कुरा, किनकि मृगौला रोग चाहिँ कस्तो छ भने बाहिरबाट हेरेर भित्र फेल छ कि छैन कि भन्ने कुरा थाहा हुँदैन होइन, ब्लड टेस्टले इन्भेस्टिगेसन अरू इन्भेस्टिगेसन्सहरूले थाहा हुने कुरा हो, त्यही भएर अब त्यो पाटोमा चाहिँ निकै गाह्रो हुन्छ मान्छेलाई। अहिले एउटा के चाहिँ एउटा सोच परेको छ दिमागमा, के असर पऱ्यो भन्दाखेरि प्रेसर बढ्यो होइन, अथवा प्रेसर हाई र अनि डायबिटिजको कारणले मात्रै मृगौला ड्यामेज हुन्छ अथवा मृगौला बिग्रिन्छ भन्ने छ, खास कारण चाहिँ के हो मृगौला बिग्रिनुको?
यो यतिको जनचेतना आउनु पनि निकै ठुलो कुरा हो हैन अब यसमा पनि म त विशेष गरी तपाईहरुलाई नै धन्यवाद दिन चाहन्छु किनभने तपाईहरुले मिडियामा यसको बारेमा पटक पटक भनिरहनु भएको छ यही बुद्ध टिभीमा पनि म लगभग मृगला सम्बन्धीको कुरा गर्न यो तेस्रो पटक हो भनेपछि धेरै फोकसका साथ तपाईहरुले चाहिँ यो मृगलाको इश्यूलाई उठाइदिनु भएको छ यसले दूरदराजमा रहेका जनतामा पक्कै पनि जनचेतना जगाएको छ र मृगला सम्बन्धी कुराहरु अझै बढेका छन् हैन जनचेतना खालका कुराहरुले गर्दा त्यही भएर अब कसम डायबेटिक्स र हाइपरटेन्सन मात्रै चाहिँ मृगला फेल हुनुको कज होइन हैन त्यो भन्दा अरु पनि छ तर ती दुईटा चाहिँ मेजर कजेस हैन त्यो मेजर कजेस मा पर्यो भने अधिकांश चाहिँ तपाईको डायबेटिस र हाइपरटेन्सन ले गर्दा अथवा उच्च रक्तचाप र मधुमेहले गर्दा हुने भयो तर त्यो दुईटा रोग चाहिँ के छ भने यसमा अलि रमाइलो पाटो चाहिँ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ भने चाहिँ बचाउन सकिन्छ कि त्यो लाग्नबाट हामी बच्न सक्छौं हैन जो कोही पनि तपाईलाई उच्च रक्तचाप र मधुमेह अलिकति डिसिप्लिनमा हामी बस्यौं भने त्यो दुईटै रोगबाट लाग्न बच्न सक्छौं भनेपछि त मृगला रोगबाट लाग्ने पनि बच्न सक्ने भयो नि त हैन अब जस्तो चाहिँ उच्च रक्तचापका हुनी हुनुबाट कसरी बस्ने सुगर हुनुबाट कसरी बस्ने भन्ने कुराहरु चाहिँ खानपिनमा ध्यान दिनु पर्यो चाहिँ दैनिक रूपमा 1 घण्टा आधा घण्टा व्यायाम गर्नु पर्यो पसिना निक्लिने गर्दा हैन नियमित पानी पिउनु पर्यो धूम्रपान मद्यपानलाई त्याग्नु पर्यो हैन त्यस्तै किसिमबाट चाहिँ मृगलाको चाहिँ कस्तो हुन्छ भने हामी के भन्छौ भने 40 वर्ष नागिसकेका जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्ती पनि स्वतस्फूर्त रूपमा वर्षमा एकचोटी गरेर आफ्नो मृगलाको जाँच गराउने हैन त्यो 2-400 रुपैयाँमा जाँच गर्न पनि हुन्छ यस्तो कुराहरुले चाहिँ मृगला रोग लाग्नबाट बच्न सक्छौ हामीले हैन त्यही भएर अब अरु कारणहरु मृगलामा आउने पत्थरी भयो मृगला शरीरले आफ्नै मृगलालाई खाने खालको एउटा चाहिँ रोग आउँछ हैन त्यो चाहिँ इम्युन सिस्टम सँग रिलेटेड हुन्छ हामी त्यसलाई चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौ त्यसले पनि गर्दा चाहिँ तपाईको चाहिँ मृगला बिग्रिराको छ बारम्बार पिसाबमा इन्फेक्सन हुने बारम्बार त्यसले गर्दा पनि चाहिँ मृगलामा चाहिँ असर गरिराको हुन्छ कसैको जन्मजातै मृगलाको स्ट्रक्चर्सहरु चाहिँ अब अलिकति भनम न जोडिएर आउने त्यसमा पत्थरी हुने चान्सेस बढी हुने हैन कसैकोमा चाहिँ अब एउटा पानीको फोकाहरु आउन थाल्ने मृगलामा हैन त्यस्तो कारणले गर्दा फेरि चाहिँ मृगलामा विभिन्न कारणले गर्दा हुन्छ डाक्टर साहबले भखरै भन्नुभयो ठोटी क्रस गरिसकेपछि चाहिँ मान्छेले चाहिँ एकदम आफ्नो हेल्थलाई चाहिँ मेन्टली प्रिपेयर भएर चाहिँ चेकअप गरिराख्नु पर्छ हैन त्यो मिनिमम 400 चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको छ मैले इभन यहाँसम्म यस्तो केस पनि भेटेँ हैन 40 वर्षसम्मका व्यक्तिहरूले त धूम्रपान पनि गरे मद्यपान पनि गरे हैन यी यावत कुराले गर्दाखेरि उमा चाहिँ डायबिटिस पनि भयो हाइपरटेन्सनको कारणले पनि किडनी फेल भयो भन्ने कुरालाई चाहिँ हामीले एउटा आन्सर दिन सकौँला अथवा काउन्सिलिङ गर्दाखेरि चित्त बुझाउने बाटो पनि होला तर मैले 3 वर्षको बच्चालाई पनि किडनी फेल भएको भेटेछु कि त्यो चाहिँ के कारण हो हजुर अब बेसिकली कस्तो बच्चाहरूमा नि किडनी फेल हुन्छ नभएको हैन मैले पनि धेरै बच्चाहरू पाएको छु अब कस्तो छ भन्दाखेरि तपाईको बच्चामा हुने किडनी फेल चाहिँ बेसिकली हामी चाहिँ नेफ्रोटिक सिन्ड्रोम भन्छौ एउटा चाहिँ पिसाब आफ्नै इम्युन सिस्टमले आफ्नै किडनीलाई खाने हैन पिसाबमा अत्यधिक मात्रामा प्रोटिन बग्न थाल्ने त्यसले गर्दा चाहिँ बच्चाहरूमा पनि नहुने हैन हुन्छ अब त्यो चाहिँ सिस्टम आफै आफ्नो बॉडीको सिस्टमले गर्दा फेरि लाग्ने खालको रोगमा पर्न जान्छ बेसिकली त्यो चाहिँ एकदमै डाक्टर साहब अहिलेको जल्दो बल्दोको अवस्था यहाँ मृगला रोग विशेषज्ञ हुनुहुन्छ तर मलाई एकदम जान्न मन लाग्यो यहाँ एकदम विशेषज्ञ पनि हुनुहुन्छ हैन त्यो कारणले चाहिँ मलाई जान्न मन लाग्यो अब अहिले चीनमा बस्नु भएका हाम्रा नेपाली दाजुभाइहरू हैन दिदीबहिनीहरू जो हुनुहुन्थ्यो विद्यार्थी भएर जानु भएको थियो कोरोना भाइरसको कारणले चाहिँ नेपाल फिर्ता लिएको छ यो कोरोना भाइरस चाहिँ कतिको चाहिँ भयावह छ कस्तो छ अवस्था डेफिनेटली अब यो पनि एकदम एउटा जल्दो बल्दो यहाँले भनिहाल्नु भयो अहिले सबैको ध्यानै त्यतातिर छ कोरोना भाइरसतिर अब बेसिकली चाइनामा यो चाहिँ वुहान भन्ने सिटीमा तपाईको चाहिँ एउटा फिस सी फुड मार्केटबाट स्टार्ट भएको अब भनिन्छ त्यहाँनिर त्यो चमेराबाट स्टार्ट भयो भन्ने भनिन्छ कसैले चाहिँ अब चमेराबाट सर्पमा भन्ने यो कुराहरू आइरहेछ हामीले पनि छापामा पढेको कुराहरू हो तर बेसिकली अब यो भाइरस चाहिँ विशुद्ध नयाँ भाइरस भएको हुनाले यसलाई चाहिँ इभन नोभल कोरोना भाइरस नोभल भन्ने वर्ड पनि एड गरेर अहिले हामी त्यो किसिमकोबाट थाहा पाउँछौँ अब यो भाइरस चाइनामा वुहान भन्नेमा सिटीमा चाहिँ यसले चाहिँ एकदमै नराम्रो खालको चाहिँ एउटा चाहिँ स्थिति पैदा गरेको छ जसले गर्दा त्यहाँ पढ्दै गरिरहनु भएका नेपाली विद्यार्थीहरू पनि नेपाल सरकारले उद्धार गरेर ल्यायो राम्रो काम गर्यो हैन अब कस्तो छ यो भाइरस चाहिँ तपाईको चाहिँ अब ह्युमन टु ह्युमन सर्ने भएको हुनाले अहिले तरास भनौँ न अब एनिमल टु ह्युमन भएको भए त्यति अलि डराउनु पर्ने तर अब मान्छे टु मान्छे नै सर्न थालेपछि चाहिँ एकदमै अहिले स्थिति चाहिँ चाइनामा चाहिँ वुहानमा अलिकति
खतराजनक स्थिति छ त्यही भएर अब त्यो वुहान भन्ने लगभग तपाईँको चाहिँ 2-4 करोड मान्छे एउटै सिटीमा बस्ने सिटी हो वुहान चाहिँ होइन त्यहाँ चाहिँ तपाईँको मान्छे टु मान्छे सर्न लायो भनेपछि मान्छेहरूलाई चाहिँ घरबाट बाहिर ननिक्लि भयो निक्लिनु है भन्ने खालको चाहिँ सुझावहरू दिएको होइन कोरोना भाइरस चाहिँ कस्तो छ तपाईँको चाहिँ नयाँ विशुद्ध नयाँ भाइरस भएको हुनाले पहिला 2012 पनि चाइनामा सार्स भन्ने भाइरस आएको थियो हामीले यसो फर्केर हेर्दाखेरि चाइनाबाट सुरु भयो त्यो पनि अब त्यस त्यहाँ पनि सार्समा पनि चाहिँ अब कैयौँ मान्छेहरूले ज्यान गुमाउनु पऱ्यो तर त्यसको रेसियोमा यो कोरोना भाइरसको चाहिँ तपाईँको अलिकति बढी एग्रेसिभ देखिन्छ र यो भाइरस चाहिँ तपाईँको कसो हुन्छ भाइरस लागेको कसरी थाहा पाउने भन्ने कुराहरू हुनसक्छ अब यसमा चाहिँ कस्तो भने तपाईँको खोकी लाग्ने सास फेर्न गाह्रो हुने ज्वरो आउने होइन यस्तो खालको लक्षणहरू देखा पर्छ र यसलाई यसले चाहिँ तपाईँको कसो गर्छ भने 40 वर्ष उमेरभन्दा नागेकालाई बढी देखिने गरेका छ अथवा पहिल्यै कुनै खालको रोग लागिसक्यो भनौँ न मुटु रोग छ तपाईँलाई तपाईँलाई चाहिँ क्यान्सर भएको छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ त्यसको छिटो लाग्ने र त्यसको चाहिँ परिणाम नराम्रो आउने होइन त्यसलाई त्यो उपचार क्रममा त्यसलाई चाहिँ बचाउन नसकिने भनौँ न सरल भाषामा बोल्नु पर्दा त्यस्तो खालको हुन्छ र अब अलि सबै कोरोना भाइरस लागिसकेको मान्छेले मृत्युवरण गरेको छैन डिस्चार्ज भएर हस्पिटलबाट पनि गएको छन् र यसलाई यसबाट कसरी बच्ने भन्ने कुरा भने हामी अनावश्यक रूपमा भिडभाड पनि नजाने होइन अहिलेलाई भिडभाडमा नजाने हात मिलाउने कल्चरलाई चाहिँ अहिले छोडिदिने होइन नमस्ते गर्ने अलिक परै बस्ने होइन आफ्नो हाइजिन मेन्टेन गर्ने स्वस्थ जीवन अलिकति चाहिँ व्यायाम गर्ने होइन आफूलाई चाहिँ एकदम स्ट्रङ बनाउने है त्यो किसिमबाट चाहिँ हामीले अगाडि बढ्न सक्छौँ र कोरोना भाइरस तपाईँकोले गर्दा अहिले भनौँ न हाम्रो नेपाली विद्यार्थीहरू पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ अब सुन्नमा आएको छ उहाँहरूको परीक्षणको रिपोर्ट पनि आयो उहाँहरूको परीक्षण सबै नेगेटिभ भनेको छैन भन्ने कुराहरू आएको छ त्यो अत्यन्त राम्रो कुरा हो हाम्रो लागि किन भन्दाखेरि हामी चाहन्छौँ कि कोरोना भाइरस नेपालमा नआओस् होइन किन भन्दाखेरि हामी त्यति एकदमै भनौँ न एडभान्स पनि छैनौँ जुन किसिमबाट चाइनामा कोरोना भाइरस फैलियो त्यो किसिमबाट नेपालमा फैलियो भने अलिकति हामीलाई गाह्रो पनि हुन्छ त्यही भएर हामीलाई चाहिँ हामी प्रे गरौँ कोरोना भाइरसको नआओस् नेपाल कुनै एउटा रोगलाई हामीले विस्थापित गर्न सकेका छैनौँ अर्कोलाई फेरि कसरी गर्ने होइन जस्तो डक्टर साहबले यो बारेमा पनि जानकारी गराउनु भयो जस्तो कोरोना भाइरससँग चाहिँ रिलेटेड अरू रोगहरूको कुरा निकाल्नु भयो जस्तै क्यान्सरको कुरा गर्नुभयो मुटु रोगको कुराहरू गर्नुभएको छ नि त्यस्तै त्यो कोरोना र मृगौला रोगीको चाहिँ कतिको हुन्छ सम्बन्ध हजुर यो पनि अब भनौँ न एउटा मृगौला रोग पनि ले पनि मानिसको इम्युन सिस्टमलाई घटाइरहेको हुन्छ होइन आफ्नो इम्युन सिस्टम घटाएको बेलामा कोरोना भाइरस लाग्ने चान्सेसहरू बढी हुन्छ त्यही भएर मृगौला रोगीहरूले पनि यस्तो बेलामा चाहिँ सतर्कता अप्नाउनु पर्ने अत्यन्त जरुरी हुन्छ होइन मृगौला रोगसँग पनि सम्बन्ध छ त्यही भएर अब एकदम क्रोनिक डिजिज कन्डिसन भन्छौँ हामी जस्तो चाहिँ अब मृगौला रोग भयो मुटु रोग भयो क्यान्सर भयो यस्तो मान्छेहरूलाई चाहिँ कोरोना लाग्यो भने उपचारको क्रममा मृत्यु हुने रेट चाहिँ बढी देखिएको छ चाइनाको कन्टेक्स्टमा एकदम डक्टर साहब मैले देखेको मैले फेस गरेको होइन अब एज अ सोसियल वर्क म गाउँ गाउँ हिँडिरहनु पर्ने पनि भएको कारणले म कहीँ कहीँ जाँदाखेरि फेस टु फेस बिरामीहरू पनि भेट्ने मौका पनि पाउँछु होइन म स्वास्थ्यकर्मी त होइन म सोसियल वर्कर हो त्यो कारणले पनि कहिलेकाहीँ त्यो बिरामीसँग पनि भेट्ने मौका पनि पाउँछु मैले कस्तो सामान भेटेँ भने किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ उहाँले होइन किडनी ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ अनि 4-5 वर्षै भयो ट्रान्सप्लान्ट गरेको उहाँ हाइपोटेन्सन पनि छ डायबिटिज पनि छ होइन अनि उहाँ मृगौला पीडित हुनुहुन्छ तर ट्रान्सप्लान्ट गरिसक्नु भएको छ होइन तर अहिले आएर उहाँको जो डायबिटिज लेभल चाहिँ कन्ट्रोलमा छैन कि त्यो कहिले भत्तै घटिदिने होइन बिलो 80 हुने कहिले चाहिँ क्रस 500 हुने त्यो कारण चाहिँ के होला हजुर अब यस्तो छ डायबिटिज कन्ट्रोल भएन भने चाहिँ अब त्यसलाई चाहिँ हामीले बेसिकली के गर्छौँ भने सुगर कन्ट्रोल भएन भने एउटा चाहिँ खानपिनको सुझाव दिन्छौँ होइन अर्को चाहिँ नियमित व्यायामको सुझाव दिन्छौँ अर्को चाहिँ नियमित फलोअप होइन ल्याब चेक गरेर औषधि मिलाउनु पर्ने हुन्छ तपाईँको अब कसै कसैको सुगर कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ कसै कसैलाई हामीले 2-4 दिन 5-6 दिन हप्ता दिन चाहिँ अस्पतालमा भर्ना गरेर कन्टिन्युस चाहिँ तपाईँको इन्सुलिन दिएर चाहिँ पनि कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ कसै कसैको सामान्य 1-2 चोटि अस्पतालमा आउने ओपिडीबाटै 2-4 युनिट तलमाथि गर्ने बित्तिकै पनि कन्ट्रोल हुन्छ त्यो चाहिँ अब सबै इन्डिभिजुअलाइज गर्नु पऱ्यो त्यसलाई होइन सब एभ्री पर्सन इज डिफ्रेन्ट हाम्रो मेडिकल साइन्समा त्यही भएर अब त्यो सम्बन्धित जो व्यक्तिको चाहिँ सुगर कन्ट्रोल गर्न गाह्रो भएको छ भने उहाँले चाहिँ अस्पतालमा आएर चिकित्सकको परामर्शअनुसार अब भर्नै गर्नुपर्ने हो कि होइन भर्नै गरेर चाहिँ उहाँलाई गर्नुपर्ने हो कि अब उहाँको लाइफस्टाइलै
फरक छ अथवा उहाँले खाइरहनु भएको औषधि नै पर्याप्त छैन कि अथवा औषधि बीचबीचमा छुटाउनु भएको छ कि यावत कुराहरू छ यसलाई चाहिँ अब एकदम थरोली वर्कआउट गरेर यसको चाहिँ निष्कर्षमा पुग्नु पनि जरुरी हुन्छ थ्योरिकल भन्दा पनि प्र्याक्टिकल प्र्याक्टिकल चाहिँ प्र्याक्टिकलमा पुग्नु पनि हुन्छ अब भनेपछि डाक्टर साहब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमको होइन यहाँले धेरै कुराहरू पनि भन्नुभयो मृगौलाबाट कसरी बच्न सकिन्छ कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ भन्नुभएको छ होइन आफ्नो जिन्दगीको कथा पनि भन्नुभयो र ठिकै छ जाँदा जाँदै मृगौलाबाट स्पेसल्ली मृगौला पीडित हुनुबाट आफूलाई बचाउनको लागि चाहिँ आम नागरिकले चाहिँ यो गर्यो भने यसको सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने केही छ भने भन्नुहोस् अब मृगौला मैले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि मृगौला रोग लाग्नबाट बच्नुको लागि हामीले दुईवटा रोग लाग्नुबाट बच्नु पऱ्यो कि त्यो भनेको उच्च रक्तचाप र मधुमेह नै होइन अब त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ तपाईँको हामीले व्यायाम गर्ने तनावलाई कम गर्ने अहिले तनावले गर्दा पनि अहिले मोडर्न एजमा चाहिँ अलिक गाह्रो भइरहेको छ तनावलाई कम गर्ने दिनमा 8-10 ग्लास पानी पिउने होइन नुनजन्य पदार्थ कम गर्ने बोसोजन्य पदार्थ कम गर्ने त्यसपछि गएर धुम्रपान मद्यपानलाई त्याग्ने अनि अर्को एउटा छ तपाईँको चाहिँ नेपालमा तपाईँलाई याद छ कि छैन तपाईँ एउटा काउन्टरमा औषधि पसलमा जानुभयो भने तपाईँलाई जुन औषधि पनि दिन्छ होइन पेन किलर खाने चलन छ यहाँ एकदम होइन टाउको दुख्यो ट्याक्कै खाइदिइहाल्ने तर त्यसको कतिपय पेन किलरको असर चाहिँ मृगौलामा यति नकारात्मक हुन्छ कि त्यसले चाहिँ मृगौलाई फेल गराइदिन्छ होइन त्यस्तो बानी पनि हामीले चाहिँ सुधार्नु पऱ्यो त्यस्तो कुराहरूमा सरकारवालालाई ध्यान दिनु पऱ्यो जथाभावी रूपमा चाहिँ ओभर द काउन्टर पिल्स किन्ने चलनलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो होइन र अर्को कुरा चाहिँ जनचेतना नै हो होइन अब जस्तो आज हामीले यो टिभीमा प्रोग्राम गऱ्यौँ मैले दुई चारवटा कुराहरू भने अब सम्भवतः दर्शकहरूले हेर्नुहुन्छ श्रोताहरूले सुन्नुहुन्छ होइन त्यो कुरालाई पनि समाजमा अझै ए यस्तो रहेछ है भन्ने कुरा व्यापक गराइदिनु पऱ्यो कि सबैको दायित्व हो यो यो होइन तपाईँ मेरो मात्रै दायित्व होइन हामी सबैको दायित्व हो किन भन्दाखेरि एउटा मृगौला रोग लागेर परिवारमा एकजनाको फेल हुन्छ भने म त भन्छु त्यो परिवारको नै सबै मृगौला फेल भएको जस्तो बराबरको चाहिँ मानसिक तनाव होइन किनभने उसलाई त डायलिसिसमा लानु पऱ्यो हप्ताको दुईचोटि आर्थिक त्यत्तिकै छ बिरामीको चाहिँ त्यो चाहिँ अवस्था त्यत्तिकै छ खानपिनमा त्यस्तै छ अब डायलिसिसले पछि ट्रान्सप्लान्टमा जानु पऱ्यो मृगौला खोज्नु पऱ्यो चाहिँ परिवारबाट कसैले नाता अनुसार नेपाल सरकारको कानुन अनुसार मृगौला दिनु पऱ्यो भनेपछि एउटा चाहिँ ठुलो गन्जागोलमा फस्नु हो यो भनेको चाहिँ होइन बिरामी मात्रै होइन किन हामी त नेपाली सोसाइटी त अझै पनि हामी एकदमै परिवार मिलेर बस्छौँ नि त होइन त्यो परिवारमा धेरै तनाव हुन्छ परिवारमै तनाव हुने सोसाइटीमा तनाव हुने रोग हो यो त्यही भएर हामीले यसको बारेमा व्यापक कुरा गर्न चर्चा गर्न जरुरी छ र अघि मैले भनेको जस्तै कुराहरूलाई चाहिँ हामीले चाहिँ अब धुम्रपान मद्यपानलाई त्याग्ने यो कुराहरू गऱ्यौँ भने भविष्यमा मृगौला रोग लाग्नुबाट बच्न सक्छौँ ओके धन्यवाद छ डाक्टर साहबलाई चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो यसको लागि चाहिँ म लगायत बुद्ध परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद विशेष गरी बुद्ध टिभीलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक बाबा महानुभावहरू हामीले यतिन्जेल कुरा गऱ्यौँ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतजीसँग उहाँले चाहिँ धेरै राम्रो कुराहरू गरिसक्नु भएको छ र उहाँले हामीलाई दुई चिजबाट बच्यौँ भने मृगौला पीडितहरूबाट बच्न सकिन्छ मृगौला सङ्क्रमण हुनबाट बच्न सकिन्छ भनेर गइसक्नु भएको छ उक्त रक्तचाप र डायबिटिज सुगरको बिरामी हुनबाट हामी चाहिँ आफूलाई सुरक्षित बनाउन सक्यौँ भने हामी मृगौलाको सङ्क्रमण बस्न सक्छौँ भन्ने अभियानलाई चाहिँ उहाँले सुचारु गर्नुभयो र यो टेलिभिजन मार्फतै भनिसक्नु भएको छ र हामीले आफैलाई यो दुई रोगबाट बस्ने उपाय चाहिँ आजैबाट अहिलेबाट आफू पनि सिकौँ र अरूलाई पनि सिकाउँ भन्दै आजको लागि यति नै अर्को साता फेरि हाम्रो भेटघाट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते